बियली कक्षाको सामाजिक किताबको एकाई 8 अन्तर्गत जनसङ्ख्या र यसको व्यवस्थापन एकाईको विभिन्न पाठको प्रश्न र उत्तर तपाईँहरूको माझमा आजको यस भिडियोमा राख्न गइरहेको छु। एकाई 8 जनसङ्ख्या र यसको व्यवस्थापन पाठ 1 जनसङ्ख्या परिवर्तनका निर्धारक तत्त्व भनिरहेको छ। पहिलो प्रश्न छ बसाइ सराई भनेको के हो, त्यस्तै प्रश्न नम्बर 2 छ कोरा जन्मदर कसरी निकालिन्छ, तपाईँले यसको यहाँ सूत्रसहित उत्तर देख्न सक्नुहुनेछ। त्यस्तै प्रश्न नम्बर 3 रहेको छ मृत्युले जनसङ्ख्या परिवर्तनमा कसरी प्रभाव पार्दछ भन्ने रहेको छ, त्यसलाई पनि तपाईँले यहाँ देख्न सक्नुहुनेछ। भने 4 छ बसाइ सराईलाई प्रभाव पार्ने तत्त्वहरू के हुन् भन्ने रहेको छ। यहाँ बसाइ सराईलाई प्रभाव पार्ने तत्त्वहरू निम्न छन् भनेर कदेखि चसम्म र उत्तर देख्न सक्नुहुनेछ। त्यस्तै 5 छ जन्म मृत्यु र बसाइ सराईलाई किन जनसङ्ख्याका निर्धारक तत्त्व भनिएको हो उल्लेख गर्नुहोस् भन्ने रहेको छ, यसको पनि उत्तरलाई तपाईँले यहाँनिर देख्न सक्नुहुनेछ। भने पाठ 2 नेपालको जनसङ्ख्या भन्ने रहेको छ पाठ 2। पाठ 2 पनि विभिन्न प्रश्न उत्तर यहाँ तपाईँले देख्न सक्नुहुनेछ। प्रश्न नम्बर 1 जनसङ्ख्याको बनोट भनेको के हो भन्ने देख्न सक्नुहुनेछ। त्यस्तै प्रश्न नम्बर 2 नेपालको जनगणना 2078 प्रारम्भिक नतिजा अनुसार लैङ्गिक बनोट कस्तो रहेको छ भनेर देख्न सक्नुहुनेछ। त्यस्तै 3 प्रश्नमा तपाईँले देख्न सक्नुहुनेछ नेपालको जनसङ्ख्याको साक्षरताको बनोटको व्याख्या गर्नुहोस् भन्ने रहेको छ। त्यस्तै प्रश्न नम्बर 4 तपाईँले देख्न सक्नुहुनेछ जनसङ्ख्याको बनोटले सामाजिक र आर्थिक जनजीवनमा पार्ने प्रभाव उल्लेख गर्नुहोस् भन्ने रहेको छ, यसको पनि उत्तरलाई तपाईँले यहाँनिर देख्न सक्नुहुनेछ। त्यस्तै पाठ 3 रहेको छ नेपालको जनसङ्ख्याको वितरण र जनघनत्व भनिरहेको छ। पाठ 3 नेपालको जनसङ्ख्याको वितरण र जनघनत्व। 1 प्रश्न छ जनसङ्ख्या वितरण भनेको के हो, जनसङ्ख्या वितरण भनेको के हो। 2 छ भौगोलिक क्षेत्र अनुसार सबैभन्दा धेरै जनसङ्ख्या कहाँ रहेको छ, यस्तो किन भएको होला उल्लेख गर्नुहोस् भन्ने रहेको छ, यसको पनि तपाईँले उत्तर यहाँ देख्न सक्नुहुनेछ। प्रश्न नम्बर 3 छ जनघनत्व भने के हो, जनघनत्व बढ्दै जाँदा कस्तो प्रभाव पर्दछ आफ्नो विचार प्रस्तुत गर्नुहोस् भन्ने रहेको छ। त्यस्तै प्रश्न नम्बर 4 रहेको छ जनघनत्व गण्डकी प्रदेशमा जनसङ्ख्या प्रतिशत घट्नु र लुम्बिनी प्रदेशमा जनसङ्ख्या बढ्नुको कारण के हुन सक्छन् उल्लेख गर्नुहोस् भन्ने रहेको छ प्रश्न नम्बर 4। अब पाठ 4 जान चाहन्छु म। पाठ 4 छ नेपालमा बसाइ सराई भन्ने रहेको छ। पाठ 4 नेपालमा बसाइ सराई। अब 1 छ बसाइ सराई भनेको के हो, अब यसको उत्तर तपाईँले यहीँ देख्न सक्नुहुनेछ। 2 छ बसाइ सराईका कारण के हुन् भन्ने छ। 3 छ बसाइ सराईले उद्गम स्थानमा पार्ने प्रभाव उल्लेख गर्नुहोस् भन्ने छ। भने अन्तिम प्रश्न बसाइ सराईले गन्तव्य स्थानमा कस्तो प्रभाव पार्दछ व्याख्या गर्नुहोस् भन्ने रहेको छ। यसरी तपाईँले चाहिँ एकाइ 8 जनसङ्ख्या र यसको व्यवस्थापन अन्तर्गत पाठ 1 पाठ 4 विभिन्न प्रश्नका उत्तरलाई तपाईँले हेर्नुभयो। प्रश्नलाई मैले वाचन गरेर सुनाएँ भने उत्तर तपाईँले आफ्नो मोबाइल अथवा चाहिँ ल्यापटप डिभाइसको स्क्रिनमा तपाईँले हेर्नु भयो होला। अब तपाईँको स्क्रिनमा कतिको क्वालिटीमा आयो यो अक्षरहरू, आएन भने तपाईँले सेटिङमा गएर चाहिँ क्वालिटी बढाएर अलिकति हेर्नुभयो भने क्लियर रूपमा देख्न सक्नुहुनेछ। शिक्षासँग सम्बन्धित यस्तै यस्तै भिडियोहरू हेर्न चाहनुहुन्छ भने हाम्रो जियाडी नेपाल नाम गरेको रहेछ युट्युब च्यानललाई लाइक कमेन्ट सेयर र च्यानलमा सब्सक्राइब गर्न नबिर्सिनुहोला।